सबैजनालाई नमस्कार। म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ कथाकार रमेश विकलको फुटपाथ मिनिस्टर कथाका परीक्षाका दृष्टिकोणले अति नै महत्त्वपूर्ण प्रश्नोत्तरहरू, जुन कक्षा 11 को ऐच्छिक नेपाली विषयको पाठ 6 मा समावेश गरिएको छ। भाइ बहिनीहरू, अब लागौं परीक्षाका दृष्टिकोणले अति नै महत्त्वपूर्ण प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1 यस प्रकार छ। फुटपाथ मिनिस्टर्स कथाका कथाकार रमेश विकलको परिचय दिई मुख्य कथात्मक प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। रमेश विकलको परिचय यस प्रकार छ। कथाकार रमेश विकलको जन्म विक्रम सम्वत 1985 कार्तिक 29 गते भाइ टीकाका दिनमा जोरपाटी आरुबारी काठमाडौँमा भएको हो। उनका पिता चन्द्रशेखर र माता छायादेवी चालिसेको कोखबाट जन्मेका विकलको वास्तविक नाम रामेश्वर प्रसाद चालिसे हो। उनले स्नातकसम्मको शिक्षा ग्रहण गरेका छन्। नेपाली साहित्यको विकासमा उल्लेखनीय योगदान पुर्याए बापत रमेश विकल 2 दर्जनभन्दा बढी संस्थाहरूबाट अभिनन्दित र 1 दर्जन पुरस्कारहरूबाट सम्मानित भएका छन्। उनको जीवनको पहिलो पुरस्कार मदन पुरस्कार नै थियो। उनको प्रथम प्रकाशित कथा गरिब 2006 हो। उनका प्रकाशित कृतिहरूमा कथा सङ्ग्रहतर्फ बिरानो देशमा 2016, नयाँ सडकको गीत 2019, आज फेरि अर्को तन्ना फेरिन्छ 2024, एउटा बुढो भाइलिन आशाबरीको धुनमा 2025, उर्मिला भाउजू 2035, सब शालिक र सहस्त्र बुद्ध 2043, उपन्यासतर्फ सुनौली 2031, अविरल बग्दछ इन्द्रावती 2040, सागर उर्लन्छ सगरमाथा छुन 2052, नाटकतर्फ सरदार भक्ति थापा 2039, मिल्किएको मणि एकाङ्की सप्तरङ्ग 2039, यात्रा निबन्ध 7 सूर्य 1 फन्को 2035, नीलगिरीको छायामा 2050 तथा बाल साहित्य 13 रमाइला कथाहरू 2019, पञ्चतन्त्रका कथा 21 रमाइला कथाहरू, अगेनाको डिलमा हिउँदे छुट्टी 12 महिनाका गीत आदि रहेका छन्। उनको मृत्यु विक्रम सम्वत 2065 सालमा भएको। भाइ बहिनीहरू, अब लागौँ रमेश विकलको कथागत प्रवृत्तितर्फ। विक्रम सम्वत 2006 सालमा गरिब कथा प्रकाशित गरी आफ्नो कथायात्रा सुरु गरेका रमेश विकल प्रगतिवादी कित्ताका कथाकार हुन्। उनका कथामा नेपाली ग्रामीण समाज, सहरिया जीवन, विभिन्न वर्गका सामाजिक तथा आर्थिक समस्या, राजनैतिक विसङ्गति, शोषण, अन्याय, अत्याचार, नारी वर्गले भोग्नु परेका दुःख कष्टलाई विषयवस्तुका रूपमा लिएको पाइन्छ। रमेश विकलले समाजमा विद्यमान शोषण, अन्याय, अत्याचारको यथार्थ चित्रण गर्दै शोषक वर्गको दुराचार र स्वार्थी प्रवृत्ति विरोध गरी शोषित वर्गप्रति सहानुभूति प्रकट गरेका छन्। उनले बिम्ब प्रतीकको स्वाभाविक प्रयोग तथा सरल सहज भाषाशैलीको प्रयोगले यिनका कथाहरू उत्कृष्ट बन्न पुगेका छन्। अब लागौँ कथाकार रमेश विकलका कथागत प्रवृत्तिहरूलाई बुदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। म अब आलोचनात्मक यथार्थवादी कथाकार होइन, प्रगतिवादी कथाकार, वर्गगत दृष्टिले देखिने विभेदको अन्त्यको कामना, सामाजिक यथार्थवादी कथाकार, चरित्र प्रधान कथाकार, बाल मनोविज्ञानको सफल चित्रण, रूढिवादी परम्परा र अन्धसंस्कारको विरोध गरी परिवर्तनको चाहना, मानवीय संवेदनाको सशक्त चित्रणकर्ता, शोषित वर्गका पक्षधर, ग्रामीणभन्दा सहरीय जीवनको चित्रण गर्ने, यौन कुण्ठाबाट पिल्सेका चरित्रहरूको मनोलोकीय चित्रण। प्रश्न नम्बर 2 यस प्रकार छ। फुटपाथ मिनिस्टर्स कथाका मुख्य पात्रहरूको चरित्र चित्रण गर्नुहोस्। उत्तर यस प्रकार छ। रमेश विकलद्वारा लिखित फुटपाथ मिनिस्टर कथामा गोरे, जघने, टिकी,
भोटे, कप्तान, घैटे, चिप्रे आदि पात्रहरू रहेका छन्। यस कथाका गोरे, जघने र टिकी प्रमुख पात्रहरू हुन् भने अरू पात्रहरू गौण पात्रहरू हुन्। प्रमुख पात्रहरूको चरित्र चित्रण यस प्रकार छ। गोरे यस कथाको प्रमुख पात्र हो। ऊ 11 वर्ष हुँदा आमा बुवा गुमाएर टुहुरो बनेको र गाउँमा जालझेल छल कपटमा परि लखेटिएर सहर पसेको पात्र हो। सहर आएपछि ऊ एक्लो हुन्छ र सडकमा जीवन बिताइरहेका पात्रहरूसित मिसिन्छ। ऊ बलियो भएकाले जघनेलाई पिट्छ र टिकीको मन जित्छ। टिकी र उसको प्रेम बढ्दै जान्छ। टिकीले साडी लगाउने, सिनेमा हेर्ने, समोसा खाने रहर गर्दा त्यो आवश्यकता पुरा गर्न होटलमा काम गर्न जान्छ। होटलमा काम गरेर टिकीको आवश्यकता पुरा गर्न उही फुटपाथमा आउँछ। त्यति बेला टिकी जघनेसित गएको खबर पाएपछि ऊ आहत बन्छ। उसको आशा निराशामा परिणत हुन्छ। यसरी बाआमा नहुँदा टुहुरो बनेर अभावमा हुर्कदै काठमाडौँको पेटीमा अभावग्रस्त जीवन बिताउन बाध्य भएको समस्त बालबालिकाको चरित्रलाई प्रति गोरे अरूको थिचोमिचो सहन नसक्ने पात्र हो। जघने यस कथाको अर्को मुख्य पात्र हो। यो गोरेभन्दा निर्बलियो भए तापनि त्यति डराउँदैन। मण्डली समूहको नायिका भएकाले टिकी, घैटे, चिप्रे, भोटेलाई पैसा माग्न लगाउँछ र त्यो सबै आफै लुटेर खान्छ अथवा राख्छ। आफ्नै साथीहरूलाई पिट्छ र केटाकेटीलाई माग्न सिकाउन अभिनय गराउँछ। उसमा हैकमवादी प्रवृत्ति छ। टिकीलाई स्वास्नी झैँ राख्न चाहन्छ। गोरेको आगमनपछि उसको सोच बदलिएको छ। ऊ होटलमा काम गरेर 10 रुपैयाँ कमाउँछ। उसको स्वभाव पनि बदलिएको छ। ऊ सफा पनि बनेको छ। यसरी जघने यस कथाको गतिशील पात्रको रूपमा देखा परेको छ। टिकी प्रस्तुत कथामा सहायक पात्रका रूपमा देखिएकी टिकी आमा बाबु नभएको, बेसहारा भएको बाल नारी पात्र हो। जघनेको अन्याय र अत्याचार सहन बाध्य बाल पात्रको रूपमा रहेको टिकी गोरेको वीरता र सहयोगी भावनाबाट आकर्षित हुन्छे अनि गोरेप्रति आकर्षित भई उसैको प्रेमिका रूपमा रहेकी टिकी अरूको दुःख र समस्यामा सघाउन अघि सर्ने पात्र हो। बाल सुलभ क्रियाकलाप भएकै कारण ससाना विषयप्रति आकर्षित हुने स्वभावका कारण हिजो मन नपराएको पात्र जघनेको कुरा सुनेर उसैप्रति आकर्षित भई आफ्नो मन मिल्ने साथी त्याग्ने स्वार्थी स्वभाव भएकी पात्रका रूपमा कथामा आएकी छ। यसर्थ टिकी दुःख सुखमा साथ दिने साथी भन्दा पनि भौतिक मोहमा बढ्ता मोह राख्ने पात्रका रूपमा देखिन्छे। प्रश्न नम्बर 3, फुटपाथ मिनिस्टर कथाको परिवेश वर्णन गर्नुहोस्। उत्तर यस प्रकार छ। फुटपाथ मिनिस्टर्स कथाको परिवेश काठमाडौँ उपत्यकाका रानीपोखरी, कमलपोखरी, घण्टाघर, रत्नपार्क वरपरका ठाउँ रहेका छन्। कालोपत्र गरेका चिल्ला सडक र त्यो सडकमा ओहोर दोहोर गर्ने बस, ट्रक, लरी, बाइसाइकल आदिले सहरलाई सङ्केत गर्दछन्। सिनेमाघरको रमझम, होटल र त्यस वरपर किनमेल गर्ने मानिसको भिडभाडले पनि कथाको परिवेशमा रौनकता थपेका छन्। परिवेश सहरको भए पनि कथामा सन्तास र अभावग्रस्त जीवन बिताइरहेका बालबालिकाको कथा व्यथा यस कथामा चित्रण गरिएको छ। विभिन्न कारणले काठमाडौँमा आएका बालबालिकाहरूले सडकको फुटपाथलाई नै आफ्नो बास बनाउँछन्। दिनभरि त्यही सडकमा विभिन्न नाटक गर्दै मानिसहरूसँग दयाका हातहरू फैलाउँछन् र त्यही पैसाले जसोतसो आधा पेट खाएरै भए पनि सडक बालबालिकाले दिन कटाउँछन्। यसरी साँझ परेपछि पुलिसको व्यवहार सहन गर्दै फुटपाथमा बसेर रात बिताउँछन्। बालबालिकाहरू अभिभावकको माया ममता नपाउँदा सडकका कठिनाई जीवन बिताउँदै आफ्नो जीवन गुजार्न बाध्य भएको कहाली लाग्दो परिवेश नै यस कथाको प्रमुख परिवेश हो। प्रश्न नम्बर 4 यस प्रकार छ। फुटपाथ मिनिस्टर्स कथाको शीर्षकको सार्थकता देखाउनुहोस्। उत्तर यस प्रकार छ। कथाकार रमेश विकलद्वारा लिखित फुटपाथ मिनिस्टर कथामा फुटपाथमा बिना डर र लाज आनन्दले सुत्ने माग्ने मगन्ते समूहलाई सडक पेटीका मन्त्री फुटपाथ मिनिस्टर्सको संज्ञा दिइएको छ। यस कथामा विभिन्न कारणले सडक जीवन बाँचिरहेका मगन्ते केटाकेटीहरूको यथार्थ चित्रण छ। साथै फुटपाथमा जीवन बिताउने त्यस्ता मगन्ते किशोर किशोरीहरूको प्रेम, प्रणय र त्यसको परिणामलाई पनि यस कथाले अगाडि ल्याएको छ। यहाँ आएका प्रमुख पात्रहरू मगन्ते केटाकेटीहरू हुन् र उनीहरू फुटपाथमा बस्छन्।
यिनीहरूको आफ्नै संसार छ, त्यसैले ती फुटपाथका मिनिस्टर्स अर्थात् मन्त्री हुन् भन्ने अर्थमा अङ्ग्रेजी शब्दावली फुटपाथ मिनिस्टर्स भनेर शीर्षक राखिएको छ। यस दृष्टिले विषयवस्तु अनुसार शीर्षक सार्थक देखिन्छ। प्रश्न नम्बर 5 यस प्रकार छ। फुटपाथ मिनिस्टर्स कथाको मूल भाव वा उद्देश्य लेख्नुहोस्। उत्तर यस प्रकार छ। विभिन्न परिस्थितिले सडकमा पुगेर विवस्थावश मगन्ते जीवन बिताउन बाध्य भएका बाल पात्रहरूको दर्दनाक जीवनको यथार्थ चित्रण गर्नु यस कथाको मुख्य उद्देश्य हो। कथामा अभाव र विवश जीवन बिताउन बाध्य पार्ने अभिभावकहरूप्रति व्यङ्ग्य गरिएको छ। निर्दोष बालबालिकाहरू त्यसै मगन्ती बनेर फुटपाथमा डुलेका होइनन्। बालबालिकाहरूलाई त्यसरी सडकमा जान बाध्य गराउने समाज र तिनका अभिभावक हुन्। अभिभावकले आफ्ना बालबालिकाहरूलाई उचित तवरले लालन पालन नगर्दा, माया र सद्भाव नदेखाउँदा बालबालिकाहरू घर छोडेर हिँड्छन् र मगन्ते बनी सडकमा जीवन बिताउन बाध्य हुन्छन्। कथाकार रमेश विकलले यहाँ एकातिर देशको आर्थिक सामाजिक संरचनामाथि व्यङ्ग्य प्रहार गरेका छन् भने अर्कोतिर मानवता अन्तर्निहित ईर्ष्याजन्य र तिरागात्मक भावनालाई पनि देखाएका छन्। मागेर खानुपर्ने निरीह र विवश जीवन, निर्दयी समाज, विषमतामूलक समाज व्यवस्था आदिमाथि तीखो व्यङ्ग्य गर्दै यहाँ सुन्दर संसारको कल्पना गरेका छन्। समग्रमा भन्नुपर्दा समाजमा भइरहेका दमन शोषण आदिको अन्त्य गर्नुपर्छ भन्ने विचार यस कथाले प्रस्तुत गरेको छ। आजका बालबालिका भविष्यका उज्जवल नक्षत्र हुन् भन्दै कथाकारले बालबालिकाले सडक मागेर खान बाध्य पारिनु हुँदैन भन्ने भाव प्रस्तुत गरेका छन्। त्यस्तै बालबालिकाका आधारभूत आवश्यकता पूरा गरिदिनु पर्दछ भन्ने क्रान्तिकारी र मानवतावादी सन्देश दिनु यस कथाको उद्देश्य हो। हुन्छ त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। धन्यवाद।